मन्त्रीज्यू यहाँलाई सर्वप्रथम बधाई र यहाँको कार्यकालको सफलताको शुभकामना छ। दसैँ पनि अहिले यही बिचमा छ। सरकार गठन सँगसँगै चाडबाडले छोपेको छ नेपाली समाजलाई। दसैँको पनि यहाँलाई धेरै शुभकामना छ। यो अहिले जुन सरकार गठनसँगै अब यो चाडबाडले पनि छोप्यो, खास अब सरकारको गतिविधि कसरी अगाडि बढाउने के तयारीमा हुनुहुन्छ त्यो विषयमा अलिकति भनिदिनुहोस्। सबभन्दा पहिला त एबिसी टेलिभिजन र यहाँहरू सबैलाई टेलिभिजन परिवार सबैलाई विजयादशमीको सँगसँगै विजयादशमी, शुभ दीपावली, नयाँ वर्ष, छठ लगायत नजिकिँदै गरेको सबै चाडपर्वको उपलक्ष्यमा एबिसी टेलिभिजन परिवार र सबैलाई, यहाँहरू लगायत सबैलाई म हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। अब जहाँसम्म मन्त्रालयको कुरो छ, दसैँले छोप्यो भन्ने कुरो छ। अब दसैँकै मुखमा मन्त्रीमण्डलको विस्तार भयो। अब यसमा खास गरिकन अहिले म अब कार्यदिन सुरु भनेको त अस्तिको दिन आइतबारबाट भएको हो। सुरुकै दिनमा मैले मन्त्रालय र त्यहाँसँग सम्बन्धित महाशाखाहरूको ब्रिफिङ लिने काम गरेको छु र हिजो विभागहरूको ब्रिफिङ लिने कामहरू गरेको छु। सबभन्दा पहिला त अब मन्त्रालयमा भए गरेका काम कारबाहीहरूको बारेमा जानकारी लिइसके पछाडि अनि अबको योजना के बनाउने भन्ने त्यतातिर हुन्छ। म त्यो योजना बनाउने कार्यमा अहिले जुटिरहेको छु। हिजो के कस्ता चाहिँ राम्रा काम भए, हिजोका योजनाहरू के थिए, त्यो योजना कार्यान्वयन गर्न चाहेर पनि कार्यान्वयन हुन नसकेका, कार्यान्वयनको चरणमा रहेको र कार्यान्वयन भइसकेको ती सबै परिस्थितिको चाहिँ विश्लेषण गरेर त्यसको आधारमा हिजो तय गरेका कार्ययोजनाहरूलाई कसरी पूर्णता दिने, सफल बनाउने, राम्रा कार्ययोजनाहरू जो जनपक्षीय छन्, जनताको पक्षमा भएका निर्णयहरूलाई कार्यान्वयन गर्ने नै हुन्छ। चाहे त्यो जो कोहीले गरेको किन नहोस् र त्यहाँ कुनै निहित स्वार्थ लुकेर स्वार्थ समूहको घेराबन्दीमा यदि केही भएको छ भने त्यो नीतिगत समस्या, कानुनी समस्या, व्यवहारिक समस्या के छन् त, काम गर्न चाहेर पनि हुन नसकेकाहरू, विभिन्न कारणले गर्दाखेरि हुन नसकेका कुराहरू, यी सबै कुराहरूको र काम गर्दा आइपरेका चुनौतीहरू, समाधानका उपायहरू के हुन सक्छन् भन्ने हिसाबबाट सबैको मैले एक सरो ब्रिफिङ लिने, 2 दिनकै दिनमा मैले एक सरो ब्रिफिङ लिने भ्याइसकेको छु र अब यसको आधारमा कार्ययोजना तयार पारेर अगाडि बढ्दैछु। प्राथमिकतामा राख्नुपर्छ भन्ने कि लागेको छ यहाँले? अब म कुरामा भन्दा पनि काममा विश्वास गर्ने मान्छे भएँ। त्यस कारणले गर्दाखेरि प्राथमिकता त अब यो मन्त्रालय भनेको जनतासँग प्रत्यक्ष, जनताको दैनिक जीवनसँग प्रत्यक्ष सरोकार राख्ने मन्त्रालय हो। दिनानुदिन गएर ठोकिने भनेको हुन त अब प्रत्यक्ष अप्रत्यक्ष रूपबाट अरू मन्त्रालय पनि ठोकिएला, तर यो त्यस्तो होइन। यो चाहिँ प्रत्यक्ष जनताको जीवनसँग, सेवाग्राहीको जीवनसँग दिनानुदिन ठोकिने मन्त्रालय भएको कारणले गर्दाखेरि सबै विषय प्राथमिकतामा छ र सबै प्राथमिकतामा भएको विषयहरूलाई पनि अझ प्राथमिकीकरण गरेर अहिले भर्खरै सम्बोधन गर्नुपर्ने कुराहरू के हो र अब मध्यकालीन, अल्पकालीन हिसाबबाट चाहिँ तत्कालीन सम्बोधन गर्नुपर्ने, मध्यकालमा अथवा अल्पकालमा गरेर पनि हुने, अथवा दीर्घकालीन हिसाबबाट योजना बनाएर चाहिँ गरेर पनि हुने खालका कुराहरू हुन सक्छन्। त्यस कारणले गर्दाखेरि मेरो एउटै मात्र कुरा, मैले अघि नै भने, म कुरामा होइन काममा विश्वास गर्छु। म यो गर्छु त्यो गर्छु भनेर भन्नुभन्दा पनि
मैले जे गर्छु देश र जनताको हितमा गर्छु, देश र जनताको पक्षमा गर्छु, सेवाग्राहीहरूको पक्षमा गर्छु र थोरै गर्छु के अरे जति गर्छु जनताको पक्षमा गर्छु। र म अर्को कुरो के भन्न चाहन्छु भने म सबै टिमको यहाँहरू लगायत सबैको सहयोगमा म राम्रो काम गर्छु भन्ने नै छ मेरो। म राम्रो काम गर्छु। यदि मलाई राम्रो काम गर्नको लागि कहीँ कतैबाट बाधा व्यवधान भयो भनेदेखि मैले नराम्रो काम हुन दिन्न र नराम्रो काम गर्छु। यति हो मैले अहिले भन्ने। अरू बाँकी कुरा त अब काम गरेरै जाने कुराहरू हुन्छ। कामले देखाउनु मैले यो गर्छु त्यो गर्छु भनेर अहिले भन्ने अनि त्यो कुराहरू चाहिँ एउटा सतही किसिमबाट बोलेर चाहिँ हुन्न भन्ने कुराहरू हो। सबै हिसाबले मैले भने अब त्यहाँका चाहिँ सबै कुराहरू मेरो लागि यो मन्त्रालय एकदमै अत्यन्तै नौलो मन्त्रालय हो। यद्यपि म जनताको पक्षमा काम गरेको मान्छे, एउटा चाहिँ सचेत नागरिकको हिसाबबाट जनताका समस्याहरूबाट अनभिज्ञ चाहिँ म छैन। सडकैबाट आएको मान्छे हुँ, जनताकै बिचबाट आएको मान्छे हुँ, सङ्घर्षैबाट आएको मान्छे हुँ। त्यस कारणले जनताका समस्याहरू के हुन् भन्ने कुरो मैले नबुझेको होइन। म जुनसुकै पदमा हिजो भएको भए पनि म प्रत्यक्ष रूपबाट आफै सेवाग्राहीको रूपबाट जाने मान्छे पनि हुँ। त्यस कारणले सेवाग्राहीको समस्या के छ र यो मन्त्रालयसँग जोडिएको समस्या के छ भनेर मैले धेरै कुरो नबुझे पनि नजाने पनि अब त्यो सबै कुराहरू सिक्दै के अरे गर्दै गएपछि जानिँदै गर्ने कुरो, यसको गहिराई बुझ्दै जाने कुराहरू हुन्छ। तर म एउटा सेवाग्राहीको हिसाबबाट, सचेत नागरिकको हिसाबबाट यो मुलुकको अब राजनीतिक सामाजिक सबै परिवर्तनको एउटा चाहिँ अभियन्ताको हिसाबबाट केही कुरो जानकारी छ। त्यो जानकारीकै आधारबाट पनि के कुरा सम्बोधन गर्नुपर्दछ भन्ने खालको हिसाबले मैले प्राथमिकीकरण गर्नेछु। यसको लागि अब सञ्चारकर्मी साथीहरू यहाँहरू सबैले कहाँ कहाँ चाहिँ व्यवधानहरू आउन सक्छन्, के कस्ता चाहिँ अप्ठ्याराहरू छन् यो ठाउँमा र गर्नुपर्ने कुराहरू के हो, कतिपय कुरो मैले नदेखा हुनसक्छ। त्यसको लागि पनि यहाँहरूको साथ सहयोगको मैले अपेक्षा गर्छु। सबैको साथ सहयोगको अपेक्षा गर्छु। मैले राम्रो काम, राम्रो कुरो कसले भन्यो भनेर म हेर्दिनँ, के भन्यो भनेर म हेर्दछु। मैले चाहिँ कसले गर्यो भनेर पनि मैले हेर्दिनँ। विगतका दिनहरूमा कसले गर्यो यो भनेर म त्यो आग्रह पूर्वाग्रह राख्ने मान्छे पनि परिनँ। मैले के गर्यो भनेर हेर्ने हो। राम्रो काम जसले गरेको भए पनि त्यसलाई अगाडि बढाउने मेरो दायित्व हुन्छ। यदि नराम्रो काम गर्छ, मलाई जन्म दिने आमा बुवाले नै गर्नुहुन्छ र अथवा मेरा परिवारका र मेरा पार्टीका साथीहरूले नै नराम्रो कुराहरू गर्छन् भनेदेखि त्यो कुरालाई चाहिँ कहीँ कतै पनि छुट हुन्न, त्यसलाई स्वीकार्य हुन्न। त्यो कुराहरू यो मान्यतामा आएको मान्छे भएको कारणले गर्दाखेरि म जे गर्छु राष्ट्रहितको लागि गर्छु, म जे गर्छु जनहितको लागि गर्छु। गठबन्धनको सरकार छ, यो मन्त्रीमण्डल विस्तारमा चाहिँ नेकपा माओवादी केन्द्रले जुन खालको सरकारमा नेताहरू पठाउनु भएको छ नि, त्यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ? जस्तो अलिकति केही त ढिला भयो भन्ने कमेन्टहरू, त्यो खालको चाहिँ अलिकति आलोचना पनि भएको छ, मन्त्रीमण्डल विस्तार ढिला भयो भनेर। खास यो विषयलाई चाहिँ कसो के भन्न चाहनुहुन्छ? मन्त्रीमण्डल विस्तार भएको ढिला भएको अवश्य हो। यसमा चाहिँ कमेन्ट आउनु कुनै अनौठो हुँदैन। एउटा राम्रो खालको स्वस्थ कमेन्ट आउँछ, रचनात्मक र सृजनात्मक त्यस्ता खालका कमेन्टहरू आउँछ भनेदेखि त्यसलाई स्वीकार गर्न सक्नुपर्छ हामीले। त्यही हो महानता, त्यही हो लिडरमा हुने चाहिँ एउटा गुण र विशेषता भन्ने लाग्छ। ढिलो भएको अवश्य हो, त्यसलाई म स्वीकार्छु र पार्टीको तर्फबाट पनि स्वीकारेको छ। र अर्को कुरो के हो भन्दाखेरि यो मन्त्रीमण्डल विस्तारमा ढिलो माओवादीको कारणले भएको होइन। यो देखिहाल्नु सबभन्दा पहिला अहिले पनि नाम दिने क्रममा नेकपा माओवादी केन्द्रबाट नै दिएको थियो। कुनै चाहिँ गाह्रो, कुनै विवादै नभइकन स्थायी समितिले सर्वसम्मतिले चाहिँ निर्णय गरेर दिएको कुरा छ। एउटा यो के कारणले ढिलो भयो भन्ने कुरो म भन्न चाहन्न, यहाँहरू आफै चाहिँ यो जानकार हुनुहुन्छ भन्ने कुराहरू राख्न चाहन्छु। र अर्को कुरो महत्त्वपूर्ण कुरो उठाउनु भयो, माओवादीले पठाएको अब व्यक्तिहरूको हकमा
माओवादी केन्द्र त्यस्तो पार्टी हो जसले हिजोदेखि नै समानुपातिक समावेशी सिद्धान्तको आधारमा राज्यका हरेक निकायमा महिलाहरूको प्रतिनिधित्व, महिला चाहिँ त्यसपछिबाट अब जनजाति, दलित, मधेसी, पिछडिएको क्षेत्र, वर्ग यो सबै चाहिँ पाखा पारिएका समुदायबाट प्रतिनिधित्व गर्नुपर्दछ भनेर लागेको पार्टी हो र त्यो जे कुरो बोलेको थियो र त्यो कुरो संविधानमा लेख्नको लागि पनि माओवादीको चाहिँ कति अहम भूमिका छ, कति नेतृत्वदायी भूमिका छ भन्ने कुराहरू यहाँहरू जानकारै हुनुहुन्छ र ती संविधानमा लिपिबद्ध भएका कुरा कि संविधानमा लेखेर हुनु। मैले त बारम्बार भन्ने गरेको के छु भने हाम्रो मुलुकमा चाहिँ कानुनको कमी होइन, कमी छ भनेदेखि कार्यान्वयनको हो। दृढ इच्छा शक्ति, त्यो प्रतिबद्धताको कमी हो। कार्यान्वयन नभएको अन्तर्राष्ट्रिय सन्धि महासन्धिको कुरा गरौँ जो नेपाल राज्यपक्ष भएर गरेको र नेपालमै पनि आफूले बनाएको राष्ट्रिय कानुनहरूकै कुरा गर्ने हो भने पनि कमी चाहिँ होइन। तर कमी र अभाव कहाँनिर छ भन्दाखेरि कार्यान्वयनमा भएको हो र त्यो कार्यान्वयनमा भएको कमीलाई पुरा गर्ने काम नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले गरेको छ। त्यो हिजो पनि गरेको थियो। बीचमा चाहिँ अलिकति म आलोचनात्मक रूपबाट भन्छु, बीचमा अलिकति चाहिँ कमी भएको थियो। त्यो कमी भएकोलाई निरन्तर हामीले पार्टीभित्र अन्तर्सङ्घर्ष गरेका थियौँ। त्यो बाहिर बोल्ने कुराहरू होइन, बाहिर सडकमा बोलेर चाहिँ छताछुल्ल पार्ने भन्दा पनि पार्टीभित्रै लड्ने कुराहरू थियो। पार्टीभित्र हाम्रो निरन्तर एकदम स्वच्छ किसिमबाट रचनात्मक र सृजनात्मक किसिमबाट चाहिँ हाम्रो सङ्घर्ष चलिरहेको थियो। हामीले भनिरहेका थियौँ यो भएन भनेर। तपाईँहरूलाई मैले एउटा कुरा सम्झना गराउँछु, सम्भवतः बाबुराम भट्टराईको या झलनाथ खनालको नेतृत्वको बेला हो है, मैले ठ्याक्कै त्यो सम्झिनँ। त्यो बेलामा महिलाहरू पठाउनको लागि निकै कम चाहिँ पठाएको थियो। हामी महिला केन्द्रीय पार्टीभित्र रहेका महिला चाहिँ केन्द्रीय सदस्यहरू सबैजना जुटेर हस्ताक्षरै गरेर पार्टीमा हामीले बुझाएका थियौँ यो गलत भयो। बाहिर हामीले छताछुल्लो गऱ्यौँ, अरू त बाहिर बोल्ने प्रचार गर्ने तर आन्तरिक सङ्घर्ष नगर्ने, जहाँ गर्नुपर्छ जहाँ हान्नुपर्छ त्यहाँ नहान्ने खालको स्थिति थियो। हामीले चाहिँ त्यो बेलामा पनि पार्टीभित्र सङ्घर्ष हो, लिखितै रूपबाट हामीले पार्टीलाई चाहिँ विरोध जनायौँ र त्यो बेलामा पार्टीको चाहिँ सचिवालयको बैठक के अरे स्थायी समितिको बैठकै बसेर त्यहाँबाट चाहिँ यो गल्ती भयो भनेर थुप्रै महिलाहरू पठाउने कामहरू भएको थियो। र यस्ता कामहरू चाहिँ अब बिचबिचमा पछिल्लो त सुरुको कुरा गर्ने हो भनेदेखि तपाईँले यो चाहिँ पुनर्स्थापित संसदकै कुरा गर्ने हो भने सबभन्दा बढी महिला चाहिँ माओवादीले पठाएको थियो। त्यस्तै गरेर अब पहिलो संविधान सभाको कुरा गर्ने हो भने पनि सबभन्दा धेरै महिला चाहिँ नेकपा माओवादीकै थियो र निरन्तर रूपबाट र जनयुद्ध जनआन्दोलन लगायत चाहिँ थुप्रै ठाउँहरूमा महिलाहरूलाई अगाडि बढाउनको लागि, महिला मात्र होइन, म महिला मात्र भएर बोल्न चाहन्न, सबै समुदाय जो पाखा पारिएका समुदाय छन् उनीहरूलाई अगाडि बढाउनको लागि महत्त्वपूर्ण भूमिका खेलेको थियो र यही पार्टीले गरेको कामको अनुसरण गरेर अरू पार्टीले पनि बढाउने, विधानमा चाहिँ अब संशोधन गर्ने, महिला प्रतिनिधित्व बढाउने खालको काम भएको थियो। जसको कारणले गर्दाखेरि यो चाहिँ इन्टर पार्लियामेन्ट्री युनियनकै रिपोर्ट तपाईँले हेर्ने हो भने 64 सालको संविधानमा यो एसिया पेसिफिक, दक्षिण एसिया र एसिया पेसिफिक लेभल मात्र होइन, विश्वकै सबैभन्दा बढी संसदमा सबैभन्दा बढी महिला प्रतिनिधित्व हुने राष्ट्रहरूमध्ये 15औं राष्ट्रमा चाहिँ नेपाल परेको थियो। जबकि अब आफूलाई प्रजातन्त्रको दुहाई दिने, प्रजातन्त्रको जननी भन्ने यस्ता राष्ट्रहरूले पनि सकेका थिएन, छिमेकी राष्ट्रहरूमा पनि थिएन। विश्वकै कुरा गर्दा त्यो कुरो निरन्तर रूपबाट अगाडि चाहिँ आएको थियो। धेरै महिलाको सङ्ख्या बढाउनमा चाहिँ यही पार्टीको महत्त्वपूर्ण भूमिका छ, अहम भूमिका छ र यही पार्टीको कारणले गर्दाखेरि यसले चाहिँ लिएका नीतिको कारणले गर्दाखेरि अरू पार्टीले पनि लिन बाध्य भएको स्थिति थियो। र मैले फेरि पनि आलोचनात्मक रूपबाट भने पछिल्लो चरणमा चाहिँ बीचमा अलिकति चाहिँ कमी भएको स्थिति थियो नै, तर पार्टीभित्र चाहिँ हामी यो अगाडि बढाउँछौँ भन्ने प्रतिबद्धता जाहेर
अध्यक्षले गरिराख्नु भएको थियो, विविध कारणले हुन नसके पनि यो गर्छु भनेर भनिराख्नु भएको थियो। त्यो गर्ने काम अहिले वास्तविक रूपबाट जम्मा 5वटा मन्त्रालय र एउटा राज्य मन्त्री पाएको हो यो पार्टीले। यसैभित्र पनि अति सुन्दर किसिमबाट सबै क्षेत्रमा कहीँ कतै कसैले औँला थोड्यो। अब जम्मा जम्मी 5वटा मन्त्रालयमा यति धेरै समुदायको कसरी समावेश हुन सक्ने कुराहरू हुन्थ्यो र त्यो हुन सक्ने कुरो त थिएन। अध्यक्षको चाहना त अब हिमाल पहाड तराई सबैतिरबाट चाहिँ प्रतिनिधित्व गरौँ, सबै समुदायबाट प्रतिनिधित्व गरौँ भन्ने चाहना थियो। हाम्रो सुझाव त्यही थियो, हामीले भनिरहेको निरन्तर उठाइरहेको विषय यही थियो। अध्यक्ष लगायत पार्टीका चाहिँ नेताहरूले भनेका एकाध मान्छे चाहिँ अब पुरुष प्रधान मानसिकताका हुन्छन्, त्यो अलग्गै कुरा हो, तर दृढतापूर्वक चाहिँ अध्यक्षले यो कुराहरू भन्नुभएको थियो र त्यो कुरो व्यवहारमा साँच्चै देखाउनु भयो। अब हेर्नुहोस् अहिले जनजातिको ठाउँमा जनजाति छ, अब दलितको ठाउँमा दलित छ, मधेसीको ठाउँमा मधेसी छ, विभिन्न क्षेत्रलाई पनि अब यही सीमित चाहिँ सङ्ख्याभित्र चाहिँ समेट्ने कामहरू गरिएको छ र त्यसमा अझ महत्त्वपूर्ण पक्ष के हो भने महिलाहरू 50% छौँ। अब यो 50% पठाउने कुरो अहिलेसम्म मन्त्रीमण्डलको इतिहासमा कहिले पनि भएको थिएन। यो कुरो सबै पार्टीले सिक्नुपर्छ भन्ने हो। हिजो जसरी अरू पार्टीले यो पार्टीले गरेको निर्णय अनुसार चाहिँ त्यसलाई अनुसरण गरेर त्यसलाई अवलम्बन, त्यसैलाई अवलम्बन त नभनौँ, एक हिसाबले बाध्यता पनि पर्यो, किनभने फलाना पार्टीमा भयो हामीलाई किन नहुने भने त्यो पार्टीका महिलाहरूले पनि सङ्घर्ष गर्ने त भए। त्यही कारणले गर्दाखेरि चाहिँ महिला प्रतिनिधित्व बढेको स्थिति थियो र अहिले पनि मन्त्रीमण्डलमा हुन त अब मन्त्रीमण्डलले पूर्णता पाइसकेको छ। जुन राजीनामा दिएको सङ्ख्याबाट चाहिँ महिला नै आए राम्रो हुन्छ भन्ने लागेको छ। अब पढ्ने त नेपाली काङ्ग्रेसकै कुरा हो, त्यति धेरै सङ्ख्यामा जम्मा 1जना महिला गरेको छ। त्यो कुरो चाहिँ भएन, किन भन्दाखेरि जे कुरो हामीले लेख्छौँ त्यसलाई व्यवहारमा कार्यान्वयन गर्ने हो। जे कुरो हामी भाषणमा गर्छौँ त्यो भाषणमा गरेर हुँदैन, त्यसलाई व्यवहारमा रूपान्तरण गर्नुपर्छ। साँच्चै भन्ने हो भने अहिले जुन खालको चाहिँ हामीले संविधान निर्माण गऱ्यौँ, राज्यको चाहिँ पुनर्संरचना चाहिँ गऱ्यौँ, अब त्यो गर्दा गर्दै पनि भएको के छ भने राजनीतिक उपरिसंरचनामा त केही कुराहरू परिवर्तन भयो, फेरि पनि आर्थिक सामाजिक सांस्कृतिक जगमा चाहिँ उही सामन्तवादी राज्य व्यवस्थाका अवयवहरू बाँकी छन्, त्यो चिन्तन त्यो मानसिकताहरू बाँकी छन्, जसको कारणले गर्दाखेरि महिलाको प्रतिनिधित्वलाई चाहिँ अगाडि बढाउने कुराहरूमा चाहिँ कमजोरी भइरहेको स्थिति छ। म के भन्न चाहन्छु भने अहिले हामीले जे भनिरहेका छौँ संविधानमा र जे बोलिरहेका छौँ आर्थिक सामाजिक सांस्कृतिक रूपान्तरणका साथ राज्यको अग्रगामी पुनर्संरचना गरेर समृद्ध र समुन्नत नयाँ नेपाल निर्माण गर्ने भनेर जुन भनेका छौँ त्यो यदि साँच्चै भनेको हो भनेदेखि महिलाहरूको चाहिँ यो सबै क्षेत्रमा बराबर पार्टीदेखि लिएर राज्यका हरेक निकायहरूमा बराबरीको सहभागिता नभइकन महिलाहरू अगाडि नआइकन चाहिँ यो कुराहरू पूर्ण हुन सक्दैन, सम्भव हुन सक्दैन। किनभने महिलाहरूको सहभागिता बेगर हाम्रा दार्शनिकहरूले त्यसै भनेका होइनन् समाज परिवर्तनको लागि महिलाहरूको भूमिका चाहिँ निर्णायक हुन्छ भनेर। किनभने अहिलेको अवस्थामा हामीले जे रूपान्तरण जे चाहिँ पुनर्संरचना गर्ने भनेका छौँ त्यो कुराहरू चाहिँ हासिल गर्नको लागि यही आन्दोलनकै कुरा गर्ने हो भने पनि महिलाहरूको सहभागिता नभएको भए यो आन्दोलन सफल हुने थिएन, युद्ध सफल हुने थिएन र त्यो नभएको भएदेखि आजको संविधान हामीले प्राप्त गर्न सक्ने थिएन। र संविधानकै एउटा अर्को कुरो पनि यहाँ म के जोड्न चाहन्छु भने संविधानकै कुरा गर्ने हो भने संविधानको तपाईँले प्रस्तावना हेर्नुहोस्, संविधानको तपाईँले मौलिक हक हेर्नुहोस्, त्यहाँ भनिएको के छ भने राज्यका सबै निकायहरूमा समानुपातिक समावेशी सिद्धान्तको आधारमा महिलाहरूको प्रतिनिधित्व गर्नेछ भनेको छ। समानुपातिक समावेशी भनेको के हो त? समान अनुपातमा सबै समुदायको चाहिँ समावेश गरेर भने हो नि त। अहिलेको अब नयाँ जनगणना अहिले सुरु हुँदैछ, आजसम्म हामीले हेर्ने त्यो उसको तथ्याङ्क नआएसम्म हेर्ने भनेको त 68 सालको जनगणना हो नि त। 68 सालको जनगणना अनुसार त महिलाहरूको सङ्ख्या 51% छ नि। त्यसो भइसके पछाडि त समानुपातिक समावेशी भनेपछि सबै समुदायको चाहिँ समावेश गरेर 51% महिलाको समावेश चाहिँ हुनु पर्यो भने हो नि त। त्यो त भएको छैन।
चाँडै गर्न नसकिएला, 51 त सकिन्छ। र मेरो भनाइ के हो भने महिलाहरूलाई हजारौँ वर्षदेखि पछाडि पारियो, पाखा पारियो, सबै अवसरबाट वञ्चित गरियो। अब महिला आउनु पर्दछ। महिला भनेको चाहिँ क्रान्तिको चाहिँ शक्ति मात्र होइन, प्रतिक्रान्ति रोक्ने शक्ति पनि भएको। यो परिवर्तनको साँच्चै भन्ने हो भनेदेखि सम्भाग शक्ति हो। किनभने एउटा घरमा महिला राम्रो भयो भनेदेखि त्यो घर कति सुन्दर हुन्छ, महिला खराब भयो भने राम्रो घर पनि कति भताभुङ्ग हुन्छ, सबै भताभुङ्ग पार्छ। एउटा महिला खराब भइदियो भने घर सम्हार्नको लागि जसरी चाहिँ महिलाहरूले महत्त्वपूर्ण भूमिका खेलेको छ र खेल्न सक्छ, त्यस्तै गरी समाज र राष्ट्र परिवर्तनको लागि पनि महिलाहरूको भूमिका त्यति नै महत्त्वपूर्ण र त्यति नै निर्णायक हुने भएको कारणले महिलाहरूलाई सबै क्षेत्रमा अगाडि नबढाइकन हामीले चाहेको लक्ष्य हासिल गर्न सक्दैनौँ, त्यो गन्तव्यमा पुग्न सक्दैनौँ, समृद्ध र समुन्नत नयाँ नेपाल निर्माण हुन सक्दैन। यी सबै कुराहरू पुरा नारामा सीमित हुन्छ। नेकपा माओवादी केन्द्र अब त्यत्रो इतिहास भोगेको, सङ्घर्ष गरेको, अब माओवादी केन्द्रले ल्याएको एजेन्डाहरू अरूले पनि कतिपय अब सिकेका छन्, देखिरहेका छन्। तथापि अहिले अब चुनाव पनि आइरहेको अवस्था छ र कहिलेकाहीँ चाहिँ अब अध्यक्षज्यू को यसो कुराकानीहरूलाई कहिले पार्टीमा चाहिँ अलिकति विचलन आएको। हुन त यहाँले 31 लाखभन्दा बढी यो खालको चाहिँ शक्ति गठन गर्ने भन्ने खालको त्यो खालको चाहिँ टोलदेखि नै चाहिँ पार्टी निर्माणको कुराहरू गरिराख्नु भएको छ र अबको निर्वाचनमा चाहिँ 1 नम्बरको पार्टी बनाउने भनेर यहाँ लागिराख्नु भएको छ। त्यसको लागि चाहिँ त्यो खास पार्टीको अवस्था के छ, त्यो सम्भव चाहिँ रणनीतिक सम्भव हुनलाई रणनीति कस्तो बन्दैछ, के भन्नुहुन्छ यो विषयमा? अब म धेरै लामो चर्चा यसमा गर्न चाहन्न। एउटा जीवन्त पार्टीभित्र छलफल, बहस, अन्तरसङ्घर्ष चल्नु स्वाभाविक हो, चल्नु पर्दछ। यदि त्यो चलेन भनेदेखि त्यो पार्टी मृत प्राय हुन्छ, जीवनहीन पार्टी हुन्छ। त्यो जीवनहीन पार्टीले के पनि गर्न सक्दैन भन्ने। तर त्यो छलफल, बहस, अन्तरसङ्घर्ष के हुने, कस्तो खालको हुने, रचनात्मक र सृजनात्मक हुने कि ध्वंसात्मक हुने, सवाल यहाँनिर हो। यो पार्टीभित्र छलफल बहस चल्नु पर्दछ भनेर हामी आफैले मञ्चै चाहिँ खडा गरेर यो छलफल चलाउने, बहसको एउटा मञ्चै खडा गरेर देशव्यापी त्यो अभियान चलाउँ, विचारको कुराहरू गरौँ। विचारमा स्खलन चाहिँ जुन विकृति विसङ्गतिहरू आउन थालेको छ होइन, विचलनहरू आउन थालिरहेको छ, त्यो त धेरै खालका मान्छे हुन्छ नि त। यो त पार्टीको मान्छे भनेको त कहीँ माथिबाट टप्किएको मान्छेहरू त होइन, यही समाजको उपज हो। समाज के छ तपाईँ हामीलाई थाहा छँदैछ, समाज कतातिर गइरहेको छ तपाईँ हामीलाई थाहा छँदैछ। र यो कुरालाई राम्रोसँग चाहिँ हाँक्ने एउटा चाहिँ नियोको रूपमा अगाडि चाहिँ जाने पार्टीको रूपबाट यो स्थापित हुनुपर्छ। जुन सांस्कृतिक रूपबाट चाहिँ विचलन आएको छ, स्खलित भएका छन्, त्यो कुरालाई कसरी रोक्ने, कसरी एउटा चाहिँ सच्चा कम्युनिस्ट पार्टी, सच्चा जनताको सेवा गर्ने पार्टी, सच्चा चाहिँ एउटा राष्ट्रियताको चाहिँ प्रवर्धन गर्ने, राष्ट्रिय स्वाधीनताको चाहिँ रक्षा गर्ने पार्टी, जनमुखी काम गर्ने पार्टी, जनताको वास्तविक कुरालाई बोकेर अगाडि बढ्ने पार्टी कसरी बन्न सक्छ। जनता एकातिर अनि पार्टी अर्कोतिर भएर त हुँदैन, दस्तावेजमा लेखेर त हुँदैन, भाषणमा कुरा गरेर त हुँदैन। त्यो साँच्चै व्यवहारमा कसरी कार्यान्वयन गर्न सक्छौँ, यसको लागि बहस चलाउनु पर्यो। कहाँ कमी कमजोरीहरू भएका छन्, नेता कार्यकर्तादेखि लिएर सोपान क्रममा जिम्मेवारी त अब सबैको एउटै नहोला, सोपान क्रममा आफ्नो जिम्मेवारी हुन्छ। शीर्ष नेतादेखि अध्यक्षदेखि लिएर एउटा सेल कमिटीका सदस्यहरूको पनि जिम्मेवारी हुन्छ। त्यो अनुसारले पार्टीलाई कसरी रूपान्तरित गर्ने, जे खालका विचलनहरू बिचमा आएका छन् होइन, आएको भनिन्छ भनेर म भनिनँ, आएकै छ। कतिपय कुराहरू हाम्रो बोल्ने एउटा जीवनशैली अर्को, बाँच्ने ढङ्ग अर्को होइन, जनतासँग चाहिँ एकाकार हुन नसक्ने र भुइँ छोड्ने यस्ता खालका कुराहरू त भएका छन् नि त। अनि गुटमा रमाउने, गुट मात्र होइन, गुट, उपगुट, सहगुट के हो, हाम्रो मान्छे बनाउने होइन कि के अरे राम्रो मान्छे बनाउने होइन कि हाम्रो मान्छे बनाउने, मेरो मान्छे बनाउने, यस म्यान बनाउने। जहाँ गुट हुन्छ, मैले भन्ने गरेको के हो भन्दाखेरि जहाँ गुट हुन्छ त्यहाँ अन्तत पार्टी फुट अब सम्भावी हुन्छ।
गुटको रक्षाको लागि गलतै काम गरे पनि त्यहाँ संरक्षण गर्न पुग्छ। त्यसले गलत कुराको गलत प्रवृत्ति हावी हुने र गलत प्रवृत्ति हावी हुने बित्तिकै पार्टीको मूल मर्म र जुन उद्देश्यका साथ यो पार्टी अगाडि स्थापित भएर अगाडि बढ्न खोजेको त्यो त सबै स्खलित हुन्छ त, सबै चाहिँ विचलनमा जान्छ त। अहिले भइरहेको त्यो गुट उपगुट सहगुट र चाहिँ अब राम्रो मान्छे होइन, चाहिँ हाम्रो मान्छे, मेरो मान्छे, पकेटको मान्छे, उसले जतिसुकै अपराध गरे पनि ढाकछोप गर्ने खालको चाहिँ गर्ने प्रवृत्ति जुन मौलाउन थालेको छ त्यसलाई मौलाउन दिनु भएन। त्यसलाई समयमै सचेत बनेर त्यसलाई चाहिँ रोक्नु पर्यो। यो कुरा चाहिँ हुनु पर्यो भनेर पार्टीमा छलफल बहस चलेकै छ, चल्नै पर्दछ। त्यो बहस चल्नु पर्यो भन्ने त मागै हो हाम्रो, त्यति मात्र होइन। वैचारिक राजनीतिक हाम्रो चाहिँ विचार के हो त, जनताको बिचमा जाने के हो त। मैले अहिले नै भन्ने हो भनेदेखि अस्ति भर्खरै म जब मन्त्री बने पद बहाली पछाडि म गएर मैले भने यो क्षेत्रमा जनमुखी काम गर्नको लागि पार्टीको योजना के हुने हो त, हुनु पर्यो नि त हैन। बोलेर मात्र त हुँदैन। यो किसिमबाट कुन कुन क्षेत्रमा जनताको पक्षमा जनहितको पक्षमा काम गर्नको लागि जनतासँग एकाकार हुनको लागि पार्टीको चाहिँ प्रष्ट खाका आउनुपर्छ, योजना आउनुपर्छ। हुन त अब यो सबै कुरा पार्टीले भन्या जस्तो नहुन सक्छ, यो पार्टीको सरकार होइन हैन। अब जो सोलो डोलोमा चाहिँ नेपाल कम्युनिस्ट पार्टीको सरकार त यो होइन। नेपाल कम्युनिस्ट पार्टीको सरकारै हुँदाखेरि पनि हाम्रो चाहिँ जुन खालको प्रशासनिक क्षेत्रमा, न्यायिक क्षेत्रमा, विभिन्न क्षेत्रमा चाहिँ हामीले रूपान्तरण गर्न नसकेको कारणले गर्दाखेरि कयौँ कठिनाइहरू भोगेको स्थिति हो। त्यो त छँदैछ, त्यसलाई चाहिँ हामीले नजरअन्दाज गर्न सक्दैनौँ। फेरि पनि हामीले जनताको पक्षमा के गर्ने भन्ने खालको स्पष्ट खाकासहित जानुपर्दछ। घोषणापत्रमा लेखिदिएर हुँदैन अथवा आफ्नो पार्टीको दस्तावेजमा लेखिदिएर हुँदैन, त्यसलाई मेटेरियलाइज कसरी गर्ने भन्ने कुरा चाहिँ हुनुपर्दछ भन्ने कुराहरू हो। यसको लागि चाहिँ पार्टीभित्र विचारका कुराहरूको पनि छलफल बहस हुनुपर्दछ। आफ्नो स्पष्ट दृष्टिकोणसहित योजनासहित कसरी जाने जनताको बिचमा भन्ने खालको पनि छलफल बहस हुनुपर्दछ। सांस्कृतिक रूपान्तरण कसरी गर्ने भन्ने विषयमा पनि छलफल बहस हुनुपर्दछ भन्ने त हाम्रो मागै हो त। माग अनुसार भएको कुरालाई, छलफल चलेको कुरालाई अन्यथा भन्न मिल्छ र? यो यस्तो भयो भन्न मिल्छ र? हुनसक्छ कुनै चाहिँ अब कसैको निहित स्वार्थ भएकाहरूले केही गर्न खोज्या हुनसक्छ, तर त्यस्तो कुरो पार्टीभित्र त्यस्तो छ भन्ने मलाई लाग्दैन। त्यस्तो छ भने अब एकाध व्यक्तिहरू होला अपवादमा, त्यो अलग्गै कुराहरू, तर आम प्रवृत्तिको रूपमा त्यो छ त भन्दाखेरि त्यो छैन। यदि अब कहीँ त्यस्तो चाहिँ अगाडि आउन खोजेको छ भनेदेखि सबैको सामूहिक प्रयासबाट त्यो कुराहरूलाई पाखा लगाइन्छ भन्ने नै हो। पार्टीको एउटा योजनाबद्ध कार्यबाट त्यो पाखा लाग्छ नै। र अहिलेसम्मको अवस्थामा पार्टीभित्र अब छलफल बहसलाई चाहिँ अनेक तर्सिने, छलफलबाटै भाग्ने तर्सिने खालको प्रवृत्ति पनि त छ नि। त्यो कारणले ल यस्तो छ त्यस्तो छ भन्ने खालको अफवाह फिजाइएका कुराहरू हुन सक्छन्। अब यहाँ छलफल बहस चलेको कुराबाट चाहिँ नचलोस् भन्ने हिसाबबाट यसलाई निषेध गर्न खोजिया पनि हुनसक्छ। विविध कुराहरू हुनसक्छ नि, यो कल्पनाका कुराहरू हामी नगरौँ। छलफल बहस एउटा जीवन्त पार्टीमा चाहिन्छ, अन्तरसङ्घर्ष एउटा जीवन्त पार्टीमा चाहिन्छ। त्यही कुराहरू जीवनसहितको पार्टी हामी बनाउन चाहन्छौँ, जीवनविहीन पार्टी हामी बनाउन चाहँदैनौँ। यो चाहिँ गठबन्धनको सरकार हो। अहिले गठबन्धनभित्र यो कुरा उठाएको छैन। अब कोही पार्टीभित्र अब हरेक पार्टीमा कोही व्यक्तिको केही विचार छ भने उसको व्यक्तिको चाहिँ निजी विचार हो। त्यस कारण म यसमा धेरै कमेन्ट गर्न चाहन्न। पार्टीको संस्थागत विचार चाहिँ कुनै पनि पार्टीबाट आएको छ भन्ने मलाई लाग्दैन। यहाँले चाहिँ दसैँ अब सरकारको एउटा जिम्मेवारीमा पनि हुनुहुन्छ। दसैँ चाहिँ कसरी मनाउँदै हुनुहुन्छ जस्तो त्यो विषयमा अलिकति अन्तर्गत। म सरकारमा रहूँ नरहूँ, म कुनै राजकीय जिम्मेवारीमा रहूँ नरहूँ, म सधैँभरि शशि श्रेष्ठ हुँ। म यो देशको सचेत नागरिक हुँ। यहाँ भएका विकृति विसङ्गतिलाई कसरी हटाउने,
र राम्रा पक्षहरूको सम्वर्धन प्रवर्धन गरेर कसरी अगाडि जाने भन्ने एउटा अभियन्ता पनि हुँ। त्यस कारणले गर्दाखेरि म सरकारमा अहिले भएँ, मेरो विशिष्ट खालको दसैँ देखिहाल्नु भने तपाईँहरूले आएर प्रत्यक्ष आफूले देखिरहनु भएको छ। त्यस्तो खालको कुनै हुँदैन, न हिजो थियो न आज हुन्छ। हिजोदेखि नै अब मैले अवलम्बन गरेर आएको, जब म सचेत रूपबाट यो परिवर्तनको अभियानमा लागेँ, चाहिँ पार्टीभित्र आबद्ध भएँ। अब पारिवारिक जमघटमा कहिलेकाहीँ अब एउटा किसिमको चाहिँ वातावरण होला, त्यो अलगै कुराहरू हो, तर त्यो वातावरणमा पनि कहिले पनि हामी फसेन। हामीले गर्ने गरेको, हिजोको दिनमा गर्ने गरेको के हो भने यो लामो नेपालीहरूको लागि सबैभन्दा लामो छुट्टी हुने बेला। अहिले त यो छुट्टी छोटियो, 5 दिनमा भयो, पहिला त पुर्णेसम्म हुन्थ्यो। लामो छुट्टी भएको कारणले गर्दाखेरि हामीले यही बेलामा पार्टीका कार्ययोजनाहरू बनाउँछौँ। म महिला सङ्गठनको 20 वर्ष केन्द्रीय अध्यक्ष भएको मान्छे। यही बेलामा चाहिँ महिलाहरूको चाहिँ अलि धेरै गाह्रो हुँदो रहेछ, घरको जिम्मेवारी सम्हाल्नुपर्ने सबै भाकाले सरसफाइ दुनियाँ भएको कारण अलिक गाह्रो चाहिँ हुँदो रहेछ। फेरि पनि त्यसलाई जोड्ने, प्रशिक्षणहरू सञ्चालन गर्ने, पार्टी प्रशिक्षणहरू सञ्चालन गर्ने अभियानमा चाहिँ लागेको व्यक्ति हुँ र अब पार्टी पनि त्यही ढङ्गबाट अगाडि आएको हो, हिजोदेखि हामीले गरेर आएको। र म आफै पनि जे म चाहिँ भन्छु त्यही गर्ने हो भन्ने एउटा गर्ने अर्को हुनु हुँदैन, यो दोहोरो चरित्रको जीवन चाहिँ हुनु हुँदैन भन्ने मान्यतामा चाहिँ दृढतापूर्वक आएको व्यक्ति भएको कारणले गर्दाखेरि र यो पछिल्लो चरणमा त अब प्रशिक्षणहरू खुला राजनीतिमा आएपछि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि यही बेलामा प्रशिक्षण चलाउनुपर्छ भन्ने त भएन, तै पनि चल्छ, कुनै कुनै बेलामा चल्छ। र जहाँसम्म निजी कुरा गर्नुहुन्छ भने हाम्रो चाहिँ के छ भन्दाखेरि जति पनि परिवार छ, परिवारहरू एक ठाउँमा यो पारिवारिक मिलनको चाहिँ, किनभने समय त हुँदैन नि, अरू बेलामा सबै काममा व्यस्त हुने भएर एउटा चाहिँ पारिवारिक मिलन भेटघाटको चाहिँ अवसरको रूपमा यसलाई लिने गरेका छौँ। सबै परिवारहरू बस्यो, आज म कहाँ हुन्छ, भोलि अर्को कहाँ हुन्छ, पर्सि अर्को कहाँ हुन्छ, निपर्सि अर्को कहाँ हुन्छ, यसरी सबै परिवारहरू बस्यो अनि सबै चाहिँ कुराहरूको समीक्षा गर्यो। समीक्षा त फेरि पनि राजनैतिक नै हुन्थ्यो र कहिलेकाहीँ थोरै चाहिँ पारिवारिक कुराहरूले पनि समय पाउँछ, तर त्यो एकदम न्यून हुन्थ्यो र सिङ्गो देशको स्थिति के छ भनेर छलफल बहस गर्ने चाहिँ राम्रो समयको रूपबाट यसलाई हामीले प्रयोग गर्ने, सँगै बसेर खाने हो, जे सधैँभरि खान्थ्यौँ त्यही हो। विशिष्ट प्रकारको हाम्रो केही पनि हुँदैन, हुने गरेको छैन, जे नर्मल खाने चिजहरू हो। अब नर्मल खानेमा 1-2वटा आइटम बेसी होला दसैँको बेलामा, होइन, त्यो जे हो त्यो प्रश्न भन्नुपर्छ। अब त्यसमा 1-2वटा आइटम बेसी होला, अब मासु होला, होइन, अब अलिकति साँधेको अचार होला, गोलबेराको अचार खाने ठाउँमा साँधे अचार होला, यस्तै हो। सामान्य रूपबाट नि हामीले चाहिँ बिताउने गरेका छौँ। यतिसम्म कि मेरो केटाकेटीलाई मैले दसैँको बेलामा नयाँ लुगा किन्नुपर्छ भन्ने कुरा पनि थाहा दिनु, त्यो खालको स्थिति पनि, बच्चाहरू त दसैँको बेलामा नयाँ लुगा लिने साथीभाइले लायो भन्ने हुन्छ नि, त्यो खालको स्थिति पनि भएन। म तपाईँलाई अर्को कुरो भन्छु, मेरा सहयोगीहरू जो यहाँ बस्थे, सुरुमा अब सहयोगी त हाम्रो चाहिँ यो खालको सबै पारिवारिक कुराहरूबाट विज्ञ त हुँदैन, थाहा त हुँदैन, उनीहरू एउटा संस्कारबाट आएका हुन्छन्। त्यस कारणले भनेर उनीहरूको लागि मैले दसैँमा लुगा किनिदिन्थेँ। दसैँमा लुगा किनिदिँदाखेरि यो घरको चाहिँ वातावरणसँग भिज्दै गइसके पछाडि के भन्थ्यो भने हामीलाई पनि पर्दैन भन्थ्यो, किनभने कसैले किन्दैन थियो। चाहियो, जहिले चाहियो तैले, जे चाहियो जहिले चाहियो त्यो किनेर लगाइन्छ, होइन भने त्यो खालको तडक भडक दसैँकै लागि भनेर विशिष्ट खालको चाहिँ कहिले पनि भएन, कहिले पनि गरिएन, न हिजो गरिएको थियो न आज गरिन्छ, जुनसुकै ठाउँमा जुनसुकै पदमा बसे पनि गरिन्छ। त्यही हो, भेटघाट अलिक बढी होला, होइन, हिजो परिवारमा र केही साथीभाइमा सीमित हुन्थ्यो भने, कार्यकर्तामा सीमित हुन्थ्यो भने अहिले अलि शुभचिन्तकहरू पनि चाहिँ होला, होइन, त्यो अलिक दायरा फराकिलो। शुभचिन्तक त हाम्रो पहिलादेखि दायरा अलिक फराकिलो पहिल्यैदेखि भएकै मान्छे खालका मान्छे पऱ्यौँ हामी। अब त्यसमा पनि थोरै अब कर्मचारीदेखि त थोरै चाहिँ भेटघाट होला, त्यो अलगै कुरो, तर मलाई लाग्छ यो चाडबाडको बेलामा त्यो पनि चाहिँ हुन्छ भन्ने मलाई लागेको छैन। के हुन्छ अब मलाई त्यो कुरो त अब कोही मान्छे आयो भने मैले नआऊ भन्ने कुराहरू त भएन, तर त्यो खालको चाहिँ जुन तपाईँहरूले परिकल्पना गर्नुभएको छ, जे होला भनेर ठान्नु भएको छ, त्यो चाहिँ यहाँ हुने गरेको छैन, हुँदैन।
र सामान्य रूपबाट जसरी तपाईँहरू आउनुभयो यो पनि एक प्रकारको दसैँकै बिचमा चाहिँ फुलपातीको दिनमा भेटघाट भएको छ। सायद म यो पदमा नभएको फुलपातीको दिनमा तपाईँहरूसँग भेटघाट हुने थिएन होइन। यो हिसाबबाट हुन्छ होला, त्यो अलग्गै कुराहरू हो, होइन भने योभन्दा अरू केही छैन। सामान्य रूपबाट जसरी हाम्रो दैनिक जीवन चाहिँ बित्छ त्यसमा चाहिँ दिनानुदिन सानो परिवार एकल परिवार हुन्थ्यो भनेदेखि दसैँको बेलामा बृहत परिवार हामी जमघट हुन्छ। त्यति नै यहाँको अन्तरङ्ग कुराकै क्रममा जस्तो अब यहाँको अब पारिवारिक अलिक फरक फरक पृष्ठभूमिको एउटा संस्कृतिबाट छ, यहाँले दसैँमा चाहिँ त्यसलाई कसरी अन्तर्घुलन हुन्छ त्यो एउटा सबैको चासोको विषय भएको भएर त्यो विषयमा अलिकति भन्दैन। अब म परिवारमा अब दुईवटा संस्कृति बोकेको त पर्यो नै होइन। मैले अघि नै पनि भने मैले यसलाई आफ्नै मौलिक ढङ्गबाट यो चाडबाड मनाउने गरेको छु। हाम्रो परिवारमा अब खास गरिकन मेरो माइतीतर्फको चाहिँ के छ भने हरेक महिनाको अन्तिम शनिबार हाम्रो चाहिँ पालो अब 6 जना हो मेरो बुवा आमाको सन्तान, छोरी म एउटा मात्रै हो र मेरो पनि चाहिँ भाग पर्छ। 5 जना दाइहरू म चेली चाहिँ त्यहाँ पाहुना भएर जाने होइन, मेरो पनि भाग पर्छ र हामी हरेक महिनाको अन्तिम शनिबार परिवारको चाहिँ जमघट गयौँ। पारिवारिक सम्बन्ध सबै व्यस्त, सबै कामकाजी मान्छे भएको कारणले पारिवारिक सम्बन्ध नै टाढा होला भनेर त्यसरी एउटा गर्ने गरेका छौँ। मैले अलिकति विस्तृत रूपबाट नै भने। र अर्को कुरो चाहिँ मेरो आमा बुवा हुनुहुन्न। अब उहाँहरूको सम्झनामा हामी श्राद्ध गर्दैनौँ। मैले अघि नै भने हामी वास्तविक रूपबाट जे रूपान्तरणको लागि जे परिवर्तनको लागि गऱ्यौँ त्यो आफैबाट सुरु गर्नुपर्छ भन्ने हो। अरूलाई सिकाउने तर आफूले त्यो नगर्दाखेरि त्यो ढोङ्गी हुन्छ। त्यो यो ढोङ्गी जीवन चाहिँ बाँच्नु हुँदैन, दोहोरो जीवन चाहिँ बाँच्नु हुँदैन भन्ने हो। दोहोरो मापदण्ड हुन्छ नि त, त्यो खालको गर्नुहुन्न भन्ने हो। हामी चाहिँ श्राद्ध गर्दैनौँ। त्यो दिनमा बुवा र आमा दुईजनाको चाहिँ मृत्यु 2 महिनाको फरकमा भएको हो। एकैचोटि दुःख आइलागेको थियो 46 सालमा र आमा चाहिँ बित्नु हामी तिथि पनि हेर्दैनौँ, गतेमै हामी गर्छौँ। आमा जुन दिन बित्नु भएको हो, आमा बित्नु भएको दिनमा हामीले आमा बुवाको चाहिँ श्रद्धाञ्जली कार्यक्रम गर्छौँ। म तपाईँलाई त्यो श्रद्धाञ्जली कार्यक्रमको क्लिप्सहरू पनि केही चाहिन्छ भने दिउँला। श्रद्धाञ्जली कार्यक्रम गर्छौँ। त्यो पालो हुन्छ। आज मेरो पालो हो भने अब मबाट सुरु भयो भनेदेखि मेरो कान्छो दाई, काइलो दाई, साइलो दाई, माइलो दाई, जेठो दाई, त्यसपछि फेरि म गरेर यसरी हामीले गर्ने गरेका छौँ। त्यो एउटा जमघट हाम्रो हुन्छ। र अर्को जमघट के हुने गरेका छ भन्दाखेरि आमा बुवाको नामबाट हामी यो चाहिँ ब्राह्मण बोलाएर श्राद्ध नगर्ने भएको कारणले गर्दाखेरि हामीले ट्रस्ट खोलेका छौँ आमा बुवाको नामबाट। र अनि त्यो आमा बुवाको चाहिँ कर्मथलो, अब जन्मथलो त अब यहीँ भयो, कर्मथलो चाहिँ बाहिर चाहिँ हो, यी काभ्रे जिल्लै हो। त्यहाँ गएर चाहिँ त्यहाँ कर्मथलोमा पनि किन भन्दा त्यो स्कुल चाहिँ हाम्रै आफ्नै, मेरो बुवा चाहिँ शिक्षा प्रेमी भएको कारणले हाम्रै पहल कदमीमा चाहिँ स्थापना भएको स्कुल छ। र अब यहाँ त धेरै अवसर पाउँछन् मान्छेले, सहर बजारमा त गाउँमा गर्नु पर्दछ भनेर बुवाको कर्मथलोमा हामीले चाहिँ एउटा सार्वजनिक स्कुल, सरकारी स्कुलमा गएर जेहेन्दार विद्यार्थीहरूलाई चाहिँ 1 जना महिला 1 जना चाहिँ पुरुष गरेर यो स्कुल लेभलमा र कलेज लेभल त्यहाँ त्यो कलेज पनि हामीले नै खोलेका छौँ। र त्यहाँ चाहिँ 4 जनालाई हामीले यो जेहेन्दार विद्यार्थीहरूको आमा बुवाको नामबाट छात्रवृत्ति हामी दिन्छौँ। त्यसरी गर्ने गरेका छौँ। एउटा पछि हाम्रो जमघटको। र अर्को कुरो यो जुन कल्चरको कुरो छ, अब मेरो परिवार त यही नै भयो, माइतीको परिवार चाहिँ। अनि अहिले चाहिँ अब घरतिर पनि 2 जना देवरहरू यतै चाहिँ हुनुहुन्छ। नत्र भनेदेखि अब अरूहरू यो दसैँ मनाउनको लागि प्युठान
जानुहुन्थ्यो। उहाँको जन्मघर मेरो श्रीमानको जन्मघर प्युठान भएको कारणले गर्दाखेरि उता जानुहुन्थ्यो र सासू यहाँ आउनुभएको बेलामा चाहिँ मनाउने पनि सासूले टिका लगाइदिनुहुन्थ्यो। टिका चाहिँ हामी थाप्थ्यौँ, तर कुनै पनि टडक भडक नगरिकन, कुनै कुनै परम्परावादी नगरिकन जस्ट परिवार सबै जम्मा भयो खाने त्यो गर्थ्यौँ। र अहिले अब देवरहरू पनि यतै भएको, 2टा देवर हामी जेठो हो, हामी समेत चाहिँ यहाँ भएको कारणले देवरहरूलाई पनि त्यही खालको कुराहरू चाहिँ भनिया छ र त्यो अनुसारले बिहानको खाना हामी यता घरतिर सँगै बसेर खान्छौँ र साँझको दिउँसोको खाजादेखि चाहिँ साँझको खानासम्म अब माइतीको पालो रोल क्रम अनुसार जुन हुन्छ, फुलपाती एकजना, अष्टमी एकजना, नवमी एकजना, दशमी एकजना कहाँ, अनि एकादशी अथवा त्यो अष्टमी नवमी भनेर होइन, जतिजना छ पालो, फुलपाती अगाडिदेखि नै पालो हुन्थ्यो हाम्रो। अनि यो धेरै लामो खाँदाखेरि पेट गडबड भयो भनेपछि पालो सारेका छौँ हामीले। पालो कसरी सार्यौँ भन्दाखेरि कसैको पालो चाहिँ नयाँ वर्ष, नेपाल सम्वतको नयाँ वर्षको मपूजा पनि पर्छ त्यो दिनमा, र कसैको चाहिँ यमरी पूर्णेको दिनमा है, कसैको चाहिँ अब कुन उसमा भनेर यसरी पालो सारेर पनि यसलाई व्यवस्थित गरेर सबै चाहिँ चाडबाडमा कमसेकम पनि परिवार सबै एकै ठाउँमा जम्मा हुने, यही बहानामा पनि परिवारको चाहिँ एउटा भेटघाट गर्ने अवसरको रूपमा चाहिँ लिएका छौँ। यो सामाजिक सम्बन्धलाई मजबुत बनाउने हिसाबबाट लिएका छौँ। त्यसकारण हाम्रो 2टा परिवारको 2टा चाहिँ संस्कृतिबाट आएको चाहिँ भनेर कुनै त्यस्तो खालको अप्ठ्यारो छैन। सबैतिर हामी परिवार जम्मा हुने, कुराकानी गर्ने एउटा समयको चाहिँ सदुपयोगको हिसाबबाट हामीले लिने गरेको कारणले गर्दाखेरि यसमा चाहिँ सांस्कृतिक अन्तर्घुलन सबै कुरोहरू भइसकेको स्थिति छ। अनि आमा बुवाको स्मृति दिवसको दिनमा चाहिँ हामी आमा बुवाले यो समाज परिवर्तनको लागि, रूपान्तरण गर्नको लागि जे योगदान दिनुभएको थियो, शिक्षाको क्षेत्रमा उहाँको जुन महत्त्वपूर्ण भूमिका थियो, त्यसमा चाहिँ अब उहाँको त पलाँती खलाँतीसम्म भइसकेको छ, त्यो पुस्ताहरूले देखेको छैन नि त। त्यस कारणले उहाँहरूको योगदान के थियो त, हामीलाई चाहिँ कसरी हुर्काउनु भयो, कुन संस्कार दिनुभयो भन्ने कुराहरू त्यो चाहिँ पुस्तान्तरण र हस्तान्तरण गर्ने कुराहरू पनि हामी गर्दछौँ र सबैलाई उहाँहरूको योगदानको बारेमा सबै पुस्ताहरूले बोल्ने र सबैलाई चाहिँ आफ्नो प्रतिभाहरू त्यहाँ राख्न लगाउने, कसैको कुन क्षेत्रमा प्रतिभा होला, कसैको कुन क्षेत्रमा प्रतिभा होला र त्यो वर्षभरि कसले के काम गर्यो भन्ने यी सारा समीक्षाहरू सहित चाहिँ राखेर श्रद्धाञ्जली कार्यक्रम अथवा स्मृति कार्यक्रम मनाउने गरेका छौँ। सबै दिदीबहिनीले दाजुभाइहरूमा म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र यो पर्व हामी नेपालीहरूको लामो छुट्टीसहित मनाउने, एउटा सामाजिक रूपबाट एकताबद्ध भएर पारिवारिक जमघटका पारिवारिक चाहिँ द्वेषहरूलाई पनि हटाएर चाहिँ एउटा मिलनको हिसाबबाट चाहिँ मनाउने पर्व भएको कारणले गर्दाखेरि यही हिसाबबाट कमसेकम पनि अहिलेको अवस्थामा जुन यो कोभिड-19ले गर्दाखेरि जुन स्वास्थ्यको समस्या पनि परिरहेको सन्दर्भमा स्वास्थ्य मापदण्डहरूलाई चाहिँ पालना गरेर र एउटा चाहिँ पर्वहरू पनि मानिने, पारिवारिक जमघट पनि हुने र हाम्रो आफ्नो पारिवारिक स्थिति जस्तो छ, ऋण काटेर भए पनि पर्व मनाउनु पर्छ, ऋण काटेर भए पनि नयाँ लुगा लगाउनु पर्दछ भन्ने हिसाबबाट होइन, हाम्रो जे छ त्यो स्थितिमा चाहिँ यो पर्वलाई राम्रोसँग खुसियालीका साथ मनाऊ र एउटा स्वास्थ्य मापदण्डलाई राम्रोसँग पालना गरेर मनाऊ। किन स्वास्थ्य नै सबै कुराहरू हो, स्वास्थ्य रहे नै सबै कुराहरू रहन्छ, धेरै चिज हामी गर्न सक्छौँ भन्ने कुराहरू राख्न चाहन्छु र सँगसँगै यसमा जोडौँ कि अलग अब अहिले सरकारले पूर्णता पाएको छ। यो सरकारको कार्यावधि धेरै लामो छैन, छोटो समयमा चाहिँ गर्नुपर्ने जनताको पक्षमा, राष्ट्रको पक्षमा गर्नुपर्ने धेरै कुराहरू छन् र यसको लागि म एउटा सरकारको मा भएको सदस्यको हिसाबबाट
जनताको पक्षमा छोटो समयमा पनि यहाँहरू सबैको साथ सहयोग र समर्थनबाट राय सल्लाह यहाँहरू सबैको सल्लाहबाट जनताको पक्षमा र देशको पक्षमा काम गर्नेछु भन्ने चाहिँ दृढ चाहिँ विश्वास व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद समय विचारको लागि टेलिभिजन दर्शक। हजुर, यो जुन मलाई आफ्ना अनुभूतिहरू राख्ने अवसर दिनुभयो त्यसको लागि सिङ्गो एबिसी टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद र यो विजयादशमी दीपावली र सबै चाडपर्वहरूको फेरि पनि हार्दिक मङ्गलमय शुभकामना। यहाँहरूको टेलिभिजनले अझ उत्तरोत्तर प्रगति र उन्नति गरोस् र सबै पक्षको समाचार चाहिँ अगाडि लाने, सबै समुदायको सबैले यो मेरो टेलिभिजन हो भन्ने स्थिति सिर्जना गर्नको लागि निष्पक्ष ढङ्गबाट चाहिँ समाज निष्पक्ष र सही समाचार सम्प्रेषण गर्ने र सबै क्षेत्रको विषयलाई पनि उठान गर्ने एउटा चाहिँ सञ्चार बनोस् भन्ने कुराहरू शुभकामना दिन चाहन्छु।